फाइनली वेटिङ इज ओभर दर्शक बिन ब्लाइन्डेड सिजन का हिरो सरिन देवकोटा अब नेपालकै सर्वाधिक लोकप्रिय टेलिसिरियल कान्छीमा देखिने भएका छन् ब्लाइन्डेडका सम्पूर्ण कन्टेस्टेन्टहरूमध्ये सबैभन्दा बढी मनोरञ्जन दिने भनेकै सरिन देवकोटा थिए र उनले अब छिट्टै नै कान्छी टेलिसिरियलमा आफ्नो दमदार इन्ट्रीका साथ आउँदैछन् बिन यो सिरियल भने चान्चुनी सिरियल भने होइन यस सिरियलमा अभिनय गर्न धेरै मै हुँ भन्ने कलाकारले पनि चान्स पाएका छैनन् ब्लाइन्डेड हेर्ने दर्शकका लागि र सरिन देवकोटाका फ्यानहरूका लागि भने यो निकै खुसीको खबर हो दर्शकबिन यो टेलिसिरियल कान्छी अफिसियल युट्युब च्यानल मार्फत आउने गर्छ र भिडियो अपलोड गरेको केही समयमै ट्रेन्डिङमा आउँछ कति युट्युबरले त यो सिरियलको नाममा हुँदै नभएका भिडियोहरू बनाएर कमाइ खाने भाँडो बनाएका छन् यस सिरियलले नेपाली कला र संस्कृतिलाई विश्व सामु पुर्याउन निकै राम्रो भूमिका खेलेको पनि छ दर्शबिन तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र साथै सरन देवकोटालाई म विश्वास सुविधाको तर्फबाट गुड लक भन्न चाहन्छु र धेरै टिकटक लाइभमा आफ्नो ख्याति नघटाउन पनि भन्न चाहन्छु दर्शबिन सरीन देवकोटाको दमदार अभिनय हेर्नका लागि अब हामीले धेरै दिन कुर्नु पर्ने छैन अब आउने यही शनिबारदेखि नै उनले आफ्नो अभिनय कान्छी टेलिसिरियलबाट देखाउँदैछन्